त्यो प्रडक्टहरू अथवा त्यही इन्सेक्टहरूलाई चाहिँ डाइरेक्टली चाहिँ हामीले हामीले चाहिँ फुडको रूपमा अथवा कुनै डाइरेक्ट युज गर्ने त्यो इन्सेक्टहरूलाई अथवा इन्सेक्टको प्रडक्टहरू चाहिँ एक्सट्र्याक्ट गरेर लार्ज स्केलमा रियरिङ गरेको इन्सेक्टहरूबाट चाहिँ हामीले फाइदा लिने होइन. अब डिफ्रेन्ट प्रडक्टहरू चाहिँ इन्सेक्टको जस्तै तिनीहरूलाई फुडमा युज गर्न सकिन्छ इन्सेक्टहरूलाई अथवा मेडिसिनको रूपमा फार्माक्युटिकल्सहरूमा होइन पेस्ट म्यानेजमेन्टमा पनि युज गर्न सकिन्छ. जस्तै पिटेटर प्यारासिटेटहरूलाई हामी पेस्ट म्यानेजमेन्टमा युज गर्छौँ. त्यस्तो खालको यो लार्ज स्केलको इन्डेक्स इन्सेक्टहरू रियरिङ गर्ने तिनीहरूको प्रडक्टहरू युज गर्ने अथवा त्यो इन्सेक्टहरूलाई युज गर्ने यो एप्लाइड इन्टोमोलोजीको ब्रान्च भनेको चाहिँ इन्डस्ट्रियल इन्टोमोलोजी है. अनि त्यसपछि अब यो जस्ट सिग्निफिकेन्स र स्कोपतिर जाऊँ हामी यसको है. हामीले थर्ड सेममै पढिसकेका छौँ इन्सेक्टहरू एबन्डेन्स हुन्छ होइन. त्यही भएर नेचुरल रिसोर्सहरूको मोस्ट अबन्डेन्ट नेचुरल रिसोर्स भनेको चाहिँ के हो त भन्दाखेरि नेचुरल रिसोर्सहरूमध्ये हामीले हामीसँग एभाइलेबल अर्थमा भएको रिसोर्सहरूमध्ये मोस्ट अबन्डेन्ट नेचुरल रिसोर्स भनेर इन्सेक्टलाई लिन सकिन्छ है. त्यसो हामी टोटल लिभिङ स्पिसिसहरूको पनि मोर देन 50% छ के छ इन्सेक्ट स्पिसिसहरू छ होइन. अझ एनिमल स्पिसिसहरूकै कुरा गर्ने भने नि एराउन्ड 80% एनिमल स्पिसिसहरू भनेको इन्सेक्टहरू छ है. र हामीलाई जम्मा 1% इन्सेक्टहरू मात्रै हाम्रो लागि के छ हार्मफुल छ भनेर हामीले त्यो मध्ये पनि होइन 1% इन्सेक्टहरू मात्रै त्यो त्यत्रो धेरै 10 मिलियन के अरे 1 मिलियन इन्सेक्ट स्पिसिसहरू आइडेन्टिफाई छ त्यसको 1% मात्रै हाम्रो लागि हार्मफुल छ. बाँकी रहेको इन्सेक्टहरू 99% इन्सेक्टहरू हाम्रो लागि आइदर न्युट्रल छ अथवा बेनिफिसियल छ. न्युट्रल इन्सेक्टको पनि केही बेनि पक्कै हुन्छ तिनीहरू हामीले युटिलाइज बेनिफिसियली युटिलाइज गर्न नसकेर मात्र हो भनेको एकदम लार्ज अमाउन्ट अफ इन्सेक्ट छ हाम्रो लागि बेनिफिसियल पार्टमा. अझ यो इन्डस्ट्री एग्रिकल्चर इन्डस्ट्रियल इन्टोमोलोजीमा हामीले डिल गर्नपर्ने अथवा त्यो पोटेन्सियालिटी भएको स्कोप भएको एकदमै धेरै लार्ज नम्बरमा छ क्या त्यो इन्सेक्टहरू चाहिँ है. एकदमै जस्तै के छ त भन्दाखेरि यिनीहरू एकदमै थोरै मात्रै बेनिफिसियल इन्सेक्टहरू अहिलेसम्म युटिलाइज भएको छ है. एकदमै एबन्डेन्ट छ इन्सेक्टहरू जुन बेनिफिसियल इन्सेक्टहरू हाम्रो रिसोर्सको रूपमा चाहिँ एकदमै एबन्डेन्ट छ हाम्रो नेचरमा. तर एकदमै थोरै मात्रै बेनिफिसियल इन्सेक्टहरू चाहिँ हामीले अहिलेसम्म युटिलाइज भएको छ कि. जस्तै हनीबी होइन सिल्कोमहरू है ल्याक इन्सेक्ट है अथवा थोरै मात्रै अरू नेचुरल इनिमीहरू मात्रै अहिलेसम्म चाहिँ इन्डस्ट्रियल स्केलमा चाहिँ युटिलाइज भएको छ अहिलेसम्म. र एकदमै धेरै अरू स्पिसिसहरू कति छ थुप्रो स्पिसिसहरू छ तिनीहरूको युटिलाइजेसन हुन सकेको छैन. त्यही भएर यो इन्सेक्टहरूलाई चाहिँ हामीले के भन्ने इन्सेक्टहरूलाई के पनि भन्ने गरिरहेको छ त भन्दाखेरि मोस्ट अन्डर एक्सप्लोइटेड नेचुरल रिसोर्स भन्छ क्या इन्सेक्टहरूलाई है. यिनीहरूको एक्सप्लोइटेसन हुने धेरै छ. यिनीहरू रिसोर्स पनि एबन्डेन्ट छ. एक्सप्लोइटेसन हुन सक्ने पोटेन्सियलिटी पनि यिनीहरूको धेरै नै छ होइन. तर एकदमै अन्डर एक्सप्लोइटेड छ यिनीहरू चाहिँ. हामीले हाम्रो वेलफेयरको लागि इन्सेक्टलाई चाहिँ एक्सप्लोइट गर्न हामीले अझैसम्म सकेको छैनौँ भनेर बुझ्नुपर्छ है. डिफ्रेन्ट अब यो एक्सप्लोइटेसनको डिफ्रेन्ट स्कोप डिफ्रेन्ट एस्पेक्टहरूमा चाहिँ हामीले इन्सेक्टलाई एक्सप्लोइटेसन गर्न सक्छौँ अथवा यो स्मल इन्सेक्टहरूलाई चाहिँ यो डिफ्रेन्ट एस्पेक्टहरू छ तिनीहरूमा चाहिँ हामीले एक्सप्लोइट गर्न सक्छौँ. जस्तै एउटा प्रोडक्टिभिटीले चाहिँ युज गरेर तिनीहरूलाई इन्सेक्टहरू प्रोड्युस गरेर लार्ज नम्बर अफ इन्सेक्टहरू रियर गरेर प्रोड्युस गरेर चाहिँ तिनीहरूलाई क्रप प्रोडक्सनमा पनि हामीले युज गर्न सक्छौँ. के को थ्रु त मोस्टली त्यो त भन्दाखेरि पोलिनेसनको थ्रुबाट है. पोलिनेसनको थ्रुबाट इन्सेक्टमा चाहिँ के अरे इन्सेक्ट युज गरेर हामीले क्रप प्रोडक्टिभिटी इन्क्रिज गर्न सक्छौँ एउटा एस्पेक्ट भनेको है. जस्तै पोलिनेसनकै कुरा गर्नु पर्दाखेरि के छ त भन्दाखेरि अहिले एकछिनपछि पनि फेरि हामी पोलिनेटर्सहरूको बारेमा हेरौँला पछि च्याप्टरहरूमा पनि हेर्छ. अहिले जस्ट भन्नु पर्दाखेरि ग्लोबल फुड प्रोडक्सनको 35% कन्ट्रिब्युसन भनेको चाहिँ पोलिनेटर्सहरूको छ भन्छ होइन. स्ट्याट हेर्दाखेरि चाहिँ के भन्छ त भन्दाखेरि अरू थुप्रो कन्ट्रिब्युटर्सहरू होला क्रप प्रोडक्सनमा होइन. त्यो क्रप जस्तै म्यानेजमेन्टको कुराहरू होला होइन, डिजिज इन्सेक्ट पेस्ट म्यानेजमेन्टको कुराहरू होला अथवा न्युट्रिएन्ट म्यानेजमेन्टको कुराहरू होला, वाटर म्यानेजमेन्टको कुराहरू होला. त्यो सँगसँगै त्यो बाहेकमा के छ त भन्दाखेरि अरू पर्सनहरू त्यसले अकुपाई गरे पनि 35% चाहिँ कन्ट्रिब्युसन चाहिँ होइन, तिनीहरूको कन्ट्रिब्युसनलाई छोडेर 35% कन्ट्रिब्युसन मात्र के कसो त भन्दाखेरि पोलिनेटर्सको छ क्रप प्रोडक्सनमा है. र मोस्टली 80% क्रपहरू त हनीबीले मात्रै
पोलिनेट गर्छ हैन त्यो पोलिनेटर्सहरु पनि मोस्टली के छ त भन्दाखेरि बीहरु चाहिँ पोलिनेटर्सहरु हाइमेनोप्टेराहरु चाहिँ पोलिनेटर्सको रूपमा लिन्छ र 80% को क्रपहरु 80% अफ द क्रपहरु चाहिँ हनीबीले मात्र पोलिनेसन गरेको भेटिन्छ भनिसकेपछि हामीलाई यो इन्सेक्ट पोलिनेसनको थ्रुबाट एउटा स्कोप चाहिँ छ क्रप प्रोडक्सन चाहिँ इन्क्रिज गर्न सक्ने होइन अर्को स्कोप भनेको चाहिँ पेस्ट सप्रेसन है पेस्ट सप्रेसनमा पनि हामीले जस्तै नेचुरल इनिमीहरूलाई युज गरेर इन्सेक्ट पेस्ट म्यानेजमेन्ट गर्न गर्नलाई हामीले लार्ज नम्बर अफ नेचुरल इनिमी चाहिँ मास रियर गरेर प्रोटेक्सन गर्न सक्छौँ है त्यहाँ पनि इन्डस्ट्रियल स्केलमा नेचुरल इनिमीहरू रियर गर्ने अथवा इन्डस्ट्रियल स्केलमा चाहिँ नेचुरल इनिमीहरूलाई रियर गरेर युटिलाइज गर्न सकिन्छ पेस्ट सप्रेसनमा पनि होइन नेचुरल इनिमी मोस्टली भन्नुपर्दाखेरि प्रिडेटर र प्यारासिटेटहरू होइन यो उसमा पनि होइन प्रिडेटर र प्यारासिटेटहरू अझ यिनीहरू कन्सन्ट्रेट भएको कहाँ छ प्रिडेटर र प्यारासिटेटहरू हाइमेनोप्टेरा र कोलियोप्टेरा हेमिप्टेरा यतातिर चाहिँ कन्सन्ट्रेट छ यिनीहरू होइन प्रिडेटरहरू कोलियोप्टेरातिर कन्सन्ट्रेट भएको छ होइन अनि प्यारासिटेटहरू हाइमेनोप्टेरातिर है त्यो त्यो इन्सेक्टहरूलाई चाहिँ हामीले मास प्रोडक्सन गरेर कतिपय अलिअलि एक्सप्लोइटेसन त छ यसमा होइन सर्टेन नम्बर अफ इन्सेक्टहरू चाहिँ मास प्रोडक्सन गरेर कमर्सियल्ली एभाइलेबल गराउन सकेका छ सर्टेन प्यारासाइटहरू प्रिडेटरहरू होइन तर अरू थुप्रो इन्सेक्टहरू छ प्रिडेटर र प्यारासाइटहरू पनि हामीले इन्डस्ट्रियल स्केलमा चाहिँ युज गरेर पेस्ट सप्रेसनको लागि युज गर्न सक्ने स्कोप चाहिँ छ है अर्को भनेको फुडको सोर्सको रूपमा पनि इन्सेक्टलाई एक्सप्लोइट गर्न सकिन्छ है एकदमै नेचुरल एबन्डेन्ट छ इन्सेक्टहरू र इन्सेक्टहरूलाई चाहिँ इजिली रियर गर्न सकिन्छ हामीले इजिली रियर गर्न सकिन्छ र इन्सेक्टहरू अर्को कुरा भनेको प्रोटिनको एकदमै राम्रो सोर्सको रूपमा मानिन्छ इन्सेक्ट चाहिँ है प्रोटिन सोर्सको रूपमा चाहिँ मोस्टली अझ फुडको सोर्समा पनि प्रोटिन सोर्सको रूपमा चाहिँ इन्सेक्टहरूलाई युटिलाइज गर्न सकिन्छ हामीले यो इन्सेक्ट एज अ फुड भन्ने पार्ट चाहिँ एकचोटि पढि पनि सकेका छौँ होइन यो थर्ड सेन्टमा है है यसमा चाहिँ अब जस्तै यो नेचुरल सिनारियो हेर्ने हो के अरे ग्लोबल सिनारियो हेर्ने हो भने पनि के छ त भन्दाखेरि फुडको डिमान्ड पपुलेसन इन्क्रिज रेटले गर्दाखेरि अथवा पपुलेसन इन्क्रिमेन्टले गर्दाखेरि फुडको डिमान्ड चाहिँ बढिरहेछ नि त होइन फुडको डिमान्ड बढिरहेछ यतातिर तर हाम्रो ल्यान्ड त युनिफर्म छ है जतिसुकै मोडर्न एग्रोनोमिक प्र्याक्टिसहरू अथवा नयाँ भेराइटीहरू हाइजिन भेराइटी ल्यायो भने कुनै न कुनै बेला त एउटा प्लेट युथोटिस हुनेवाला छ होइन त्योभन्दा बढी त त्यो ल्यान्डले हामीसँग एभाइलेबल भएको ल्यान्डले चाहिँ प्रड्युस गर्न नसक्ने अवस्था त आउँछ होइन सबै उपायहरू लगाउँदा पनि त्यति बेला चाहिँ यो फुडको सोर्सको रूपमा इन्सेक्टतिर डाइभर्ट हुनुपर्ने अवस्था पनि आउन सक्छ क्या सबै धेरै कुराहरू जस्तै मोस्टली प्रोटिन सोर्सको रूपमा पनि एकदमै इन्सेक्टहरूलाई इफिसियन्ट इनर्जी कन्भर्टरको रूपमा लिन्छ है हामीले तिनीहरूलाई फिड गर्नलाई युज गर्ने मेटेरियलहरू अथवा तिनीहरू इन्सेक्टको फुडहरूलाई चाहिँ प्रोटिनमा चाहिँ एकदमै इफिसियन्ट कन्भर्टरको रूपमा लिन्छ जस्तै हामीलाई अब यो अरू अहिले हामीले प्रोटिन सोर्सको रूपमा युज गरिरहेको जुन लाइभ स्टकहरू छ तिनीहरू त के हो त भन्दाखेरि हामीले लाइभ स्टकहरूबाट प्रोटिन सोर्स जुन लिएर आएको छ त्यो त जस्ट के हो हाम्रो जुन प्लान्टको प्लान्ट प्रोटिनलाई एनिमल प्रोटिनमा चेन्ज गरेर त हो नि हामीले जुन फिड गर्न मिल्ने ग्रेनहरू थियो होइन मकै भटमासहरू जस्ता कुराहरूलाई अथवा माछाहरू छिद्राहरू त्यो ह्युमनले कन्जम्सन गर्ने फर्ममा भएकै एनिमल प्रोटिनलाई चाहिँ हामीले प्लान्ट प्रोटिनलाई चाहिँ हामीले एनिमल प्रोटिनमा कन्भर्ट गरेका छ होइन तर इन्सेक्टलाई यदि हामीले प्रोटिनको सोर्सको रूपमा युज गर्ने हो भने त्यो अवस्था चाहिँ आउँदैन एटलिस्ट है यतातिर प्लान्ट प्रोटिनहरू पनि हामीले कन्ज्युम गर्न पायो र इन्सेक्टलाई चाहिँ इन्सेक्टको थ्रुबाट हामीले एनिमल प्रोटिन लिन सकियो जस्तै इन्सेक्टले त हाम्रो धेरै वाइड भेराइटी अफ इन्सेक्टको चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ फुड ह्याबिट छ इन्सेक्टको चाहिँ होइन हामीले युटिलाइजै गर्न नसक्ने खालको फुडहरू चाहिँ इन्सेक्टले युटिलाइज गर्छ है जस्तै हामीले सिम्पल किचन रिफ्युजहरूमा पनि इन्सेक्टहरूलाई ग्रो गर्न सक्छौँ है कतिपय कुराहरूमा अथवा इन्सेक्टहरूलाई ग्रो गर्नलाई हामीले युज नगरेको प्लान्टहरू होइन वाइल्ड प्लान्टहरू अथवा त्यस्तो कुराहरूमा पनि इन्सेक्टलाई हामीले ग्रो गर्न सक्छौँ भनिसकेपछि अलिकति फाइदा चाहिँ छ यस फुडतिरबाट इन्सेक्टलाई है इन्सेक्ट एज अ फुडको कुरा गर्दाखेरि है अनि अरू अहिले युटिलाइज भएको एनिमल प्रोटिन सोर्स भन्दा फाइदा देखिन्छ क्या यतातिर होइन रिप्रोडक्टिभ यिनीहरूको साइज पनि सानो छ यिनीहरूलाई म्यानेज गर्न पनि सजिलो छ
होइन, अनि त्यसपछि रिप्रोडक्टिभ पोटेन्सियालिटी पनि यिनीहरूको एकदमै धेरै छ, एकदमै फास्ट डेभलपमेन्ट हुन्छ यिनीहरूको, होइन, त्यसले गर्दाखेरि पनि अलिकति बेनिफिट यतातिर एनिमल प्रोटिन सोर्सको रूपमा चाहिँ इन्सेक्टलाई लिँदाखेरि अहिले युटिलाइज भएको भन्दा फरक, यो इन्सेक्टतिरबाट एनिमल प्रोटिन सोर्स लिने हो भने अलिकति फाइदा हुने जस्तो पनि देखिन्छ है। 500 बढी स्पेसिसहरू चाहिँ युटिलाइज भएको छ फुडको रूपमा, इन्सेक्टको हेऱ्यो भने अझै धेरै स्पेसिसहरू छ तिनीहरू चाहिँ युटिलाइज हुन सक्छ, जस्तै यो मिलोमहरू होइन, अथवा यो ग्रासोपर स्पेसिसका लोकस्टहरू अथवा ग्रासोपर्सहरू है, अनि त्यस्तै गरेर यो क्रिकेटहरू होइन, अथवा कोलियोप्टेराका यो लार्भाहरू होइन, कोलियोप्टेराका लार्भाहरू अथवा क्रिकेटहरू होइन, यिनीहरू चाहिँ फुडको सोर्सको रूपमा चाहिँ युज हुन सक्छ है धेरै छ। अनि त्यसपछि मेडिसिनको सोर्सको रूपमा पनि इन्सेक्टहरू युज हुन्छ, यसको स्कोप छ, इन्सेक्टहरूको युज हुन सक्ने स्कोप छ कि। हाम्रो अहिलेसम्म मेडिसिन हामीले कतातिर मात्रै हामीले ध्यान केन्द्रित गरेका छौँ अथवा कतातिर गाइड भएको छ त भन्दाखेरि बोटनिकल्सतिर अथवा प्लान्टहरूबाट मेडिसिन एक्सट्राक्ट गर्नेतिर मात्रै मेडिसिनको सोर्स भनेर हामीले बोटनिकल्सहरूलाई लिइरहेको छ प्लान्टहरूबाट, पार्टहरू चाहिँ एक्सप्लोर भइसक्यो अथवा तिनीहरू पत्ता लागिसक्यो, तर एउटा अर्को पार्ट पनि छ मेडिसिनको सोर्स सेन्सिलिटी भएको त्यो के हो इन्सेक्ट हो, जुन चाहिँ अन्डर एक्सप्लोइटेड छ तिनीहरूमा स्टडी नै भएको छैन क्या। यिनले गर्न सक्छ त भन्दाखेरि डिफ्रेन्ट केमिकल डिफेन्सिभ केमिकल्सहरू प्रोडक्सन गर्छ है, डिफेन्सिभ नेचरको केमिकल्सहरू अथवा एन्टिबायोटिक केमिकल्सहरू चाहिँ इन्सेक्टले पनि प्रोडक्सन गर्छ, किन त भन्दाखेरि हामीले इन्सेक्टको डिफेन्स मेकानिजमहरू देखेकै छैन होइन, इन्सेक्टहरू एकदमै डिफेन्सिभ मेकानिजमबाट अथवा यिनीहरूको केमिकल आर्मर अथवा केमिकल आर्मरहरू यिनीहरूसँग डेभलप भएको हामीले थाहा छँदैछ है, र अथवा एन्टिबायोटिक रेसिस्टेन्सको केसहरू पनि धेरै इन्सेक्टहरूमा देखिन्छ, त्यो यो इन्सेक्टहरूबाट त्यस्तो खालको एन्टिबायोटिक डिफेन्सिभ केमिकल्सहरू अथवा एन्टिबायोटिक केमिकल्सहरू जुन चाहिँ आफ्नो डिफेन्सको लागि त्यो कुराहरू चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ मेडिसिनको सोर्सको रूपमा, जुन चाहिँ अहिलेसम्म अन्डर युटिलाइज छ बोटानिकल्सहरूतिरबाट अलिकति जाने भने मेडिसिनको सोर्सहरू थुप्रो भेट्न सकिने चाहिँ स्कोप चाहिँ देखिन्छ है। अनि अर्को सोइल फर्टिलिटी म्यानेजमेन्टको कुराहरू छ, सोइल फर्टिलिटी म्यानेजमेन्टमा पनि इन्सेक्टहरू युज हुन सक्छ क्या, जस्तै सोइलमा इनहेबिट गर्ने इन्सेक्टहरू छ कति इन्सेक्टहरू, जस्तै सोइलमा भएको डेड एन्ड डिकिङ मेटेरियलहरूमा फिट गर्ने स्क्याभेन्जर्सहरू हुनसक्छ, तिनीहरूले सोइल फर्टिलिटी इनहान्समेन्टमा चाहिँ हेल्प गरिरहन्छ, अथवा सोइलमा चाहिँ सोइलको स्ट्रक्चरहरू होइन, अथवा सोइलमा चाहिँ बरोहरू बनाएर अथवा दुलोहरू खनेर होइन सोइल खनेर चाहिँ सोइलको स्ट्रक्चर टेक्सचरहरू अथवा सोइल टिल्थ मेन्टेन गर्ने खालको तिनीहरूको क्यापेसिटी हुन्छ, तिनीहरूलाई पनि सोइल फर्टिलिटी म्यानेजमेन्टमा इन्सेक्टहरूलाई चाहिँ इन्डस्ट्रियल स्केलमा चाहिँ रियर गर्न सकिन्छ यो सोइल फर्टिलिटी म्यानेजमेन्टको लागि है। अनि अर्को स्कोप भनेको इन्सेक्ट प्रोडक्टहरूको लागि पनि इन्सेक्टलाई रियर गर्न सकिन्छ हामीले है, इन्सेक्ट प्रोडक्ट भन्ने बित्तिकै जस्तै हनी अहिलेसम्म युटिलाइज भएको इन्सेक्ट प्रोडक्ट भनेको त के छ, हनी अथवा वाक्स होइन, हनी बीबाट आउने हनी अथवा हनी वाक्सहरू होइन, अनि त्यस्तै गरेर सिल्कबाट हामीले सिल्कहरू होइन, अनि ल्याक इन्सेक्टबाट ल्याक अथवा सेल ल्याकहरू एक्सट्राक्ट गरेर चाहिँ हामीले तिन इन्सेक्टको प्रोडक्टहरू यो डिफ्रेन्ट प्रोडक्टहरू छ त्यो प्रोडक्टहरू चाहिँ हामीले युटिलाइज गरिरहेको छौँ अहिलेसम्म हेर्नु पर्दाखेरि होइन, तर अरू थुप्रो प्रोडक्टहरू हुनसक्छ जुन अन्डर युटिलाइज छ अथवा अन्डर स्टडी छ भनौँ, स्टडी नै गरेका छैन त्यो पनि हामी त्यो त्यतातिर पनि स्कोप चाहिँ छ होइन, भक्कै अथवा इन्सेक्ट प्रोडक्टहरूको पनि थुप्रो स्कोप छ हनीको रूपमा अथवा वाक्स सिल्कको रूपमा, अहिले नै इन्सेक्ट प्रोडक्टहरू अरू कतिपय इन्सेक्टहरूको प्रोडक्टहरू पनि हामीले युज गर्न सक्छौँ होला त्यतातिर स्टडीहरू नभएर अथवा तिनीहरू अझैसम्म युटिलाइज हुन सकेका छैन है। त्यस्तै गरेर अरू अरू सिग्निफिकेन्सहरू पनि हुन्छ अथवा यिनीहरूको स्कोपहरू देख्न सकिन्छ यो इन्डस्ट्रियल र इन्सेक्टको चाहिँ बेनिफिसियल रोल हो होइन, हामीले के गर्ने हो त भन्दाखेरि यो इन्डस्ट्रियल इन्टोमोलोजीमा हामीले इन्सेक्टको बेनिफिसियल रोलहरू पत्ता लगाएर त्यो रोलहरूलाई चाहिँ इन्डस्ट्रियल स्केलमा चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ अथवा तिनीहरूलाई मास प्रोडक्सन कसरी गर्न सकिन्छ भन्ने कुराहरूतिर कन्सन्ट्रेट हुनु होइन। अब यो बेनिफिसियल रोलहरू के हुनसक्छ त इन्सेक्टको चाहिँ
होइन बेनिफिसियल रोलहरू हेर्दाखेरि जस्तै एउटा चाहिँ के छ पोलिनेटर्सको रूपमा तिनीहरूको एउटा रोल हुनसक्छ होइन नेचुरल इनिमीको रूपमा रोल हुनसक्छ तिनीहरूको होइन विड म्यानेजमेन्टको लागि पनि एउटा रोल हुनसक्छ बेनिफिसियल रोल इन्सेक्टको चाहिँ होइन सोयल बिल्डरको बेनिफिसियल रोल हुनसक्छ तिनीहरूको फुडको रोल हुनसक्छ फुडको रूपमा सोर्सको रूपमा होइन अनि त्यसपछि इन्भाइरोमेन्टल इन्डिकेटर्सको रूपमा है इन्भाइरोमेन्टमा हुने चेन्ज अथवा इन्भाइरोमेन्टल पोल्युसनको इन्डिकेटर्सहरूको रूपमा पनि इन्सेक्टलाई युज गर्न सकिन्छ हामी यिनीहरूको बारेमा अहिले फेरि डिस्कसन गर्छौँ है मेडिसिन्सहरूमा है मेडिसिन्सहरूमा पनि इन्सेक्टलाई चाहिँ युज गर्न सकियो होइन अब यो डिफ्रेन्ट बेनिफिसियल रोलहरू छ कि एस्थेटिक भ्याल्युको रूपमा अथवा डेकोरेसनको लागि अथवा त्यो कुराहरू सक्छ इन्सेक्टलाई युज गर्ने कुराहरू रोल्सहरू बेनिफिसियल रोल्सहरू इन्सेक्टको होइन अब पहिला हामी पोलिनेटर्सको बारेमा कुरा गरौँ है त अब पोलिनेटर्सको बारेमा अघि पनि हामीले सिग्निफिकेन्ट स्कोपमा हामीले हेरेका थियौँ यिनीहरूको रोल हेर्दाखेरि बेनिफिसियल रोल इन्सेक्ट पोलिनेटर्सको हेर्ने हो भने 35% चाहिँ कन्ट्रिब्युसन के को छ पोलिनेटर्सको छ क्रप प्रोडक्सनमा टोटल ग्लोबल क्रप प्रोडक्सनमा चाहिँ के भन्छ त भन्दाखेरि 35% कन्ट्रिब्युसन चाहिँ इन्सेक्ट पोलिनेटर्सहरूको मात्रै छ हुन्छ होइन पोलिनेसनले चाहिँ 35% कन्ट्रिब्युसन गरेर छ फुड प्रोडक्सन ग्लोबल क्रप प्रोडक्सनमा चाहिँ होइन त्यस्तै गरेर यो हामीले हनीबीको पनि हामीले यो कुरा गर्छौँ हनीबी भनेको के भनेको छौँ हामीले एकदम इफिसियन्ट पोलिनेटर्सहरू भनेको छ होइन 80% क्रपहरू चाहिँ हनीबीले नै पोलिनेट गर्छ भनेको छ होइन तर यो हनीबीको हामीले मोस्टली हनी र वाक्स मात्रै हेर्छौँ कि इकोनोमिक हामीलाई रिटर्न हनीबीबाट आउने तर खासमा के छ त भन्दाखेरि हनीबीको यो भ्यालु हनी र वाक्सको भ्यालु भन्दा 143 times बढी भ्यालु चाहिँ हामीलाई पोलिनेसनबाट चाहिँ रिटर्न दिइरहेको हुन्छ हनीबी है हनीबीले चाहिँ हनीबीको भ्यालु हेर्नु पर्दाखेरि यो उसको कम्पेरिजन हनी र वाक्सको कम्पेरिजनमा चाहिँ पोलिनेसनबाट चाहिँ हामीलाई 143 times बढी रिटर्न आइरहेको हुन्छ अनलाइनले इन्डाइरेक्टली हामीले नथापाउँदै पनि होइन त्यो कुराहरू चाहिँ नेग्लेक्टेड छ अब त्यो त्यो त्यस्तो खालको रोल छ भनौँ अब पोलिनेटर्सहरूको यिनीहरूमा चाहिँ है र पोलिनेसनबाट चाहिँ यो हनीबीले गरेको पोलिनेसनबाट अप टु 50%सम्म चाहिँ क्रप यिल्डमा चाहिँ इन्क्रिज आएको भेटिएको छ डिफ्रेन्ट रिसर्चहरूबाट हेर्दाखेरि 50%सम्म चाहिँ क्रप प्रोडक्सनमा चाहिँ इन्क्रिज गर्न सकिने हामीले पोलिनेटर्सहरू युज गरेर होइन इन्डस्ट्रियल रूपमा चाहिँ पोलिनेटर्सहरू युज गरेर अथवा पोलिनेटर्सहरू प्रोड्युस गरेर हामीले त्यो हाम्रो फिल्डमा पोलिनेटर्सहरूलाई युज गर्न सक्यो भने 50%सम्म चाहिँ क्रपमा होइन एक्जिस्टिङ इल्डमा चाहिँ 50% इन्क्रिज गर्न सकिएको चाहिँ रिजल्टहरू देखिएको छ डिफ्रेन्ट रिसर्चहरूमा चाहिँ है र यो जस्तै 2005 एउटा डाटा हेर्दाखेरि यो पोलिनेटरको मात्रै अर्थ भनेको नेट अर्थ भनेको 210 billion चाहिँ पोलिनेटरबाट चाहिँ रिटर्न भएको भेटिएको छ कि इकोनोमिक रिटर्न पोलिनेसनको इकोनोमिक रिटर्न मात्रै हेर्दाखेरि 210 billion चाहिँ इस्टिमेट गरेको छ 210 billion डलर चाहिँ इकोनोमिक रिटर्न भयो भनेर चाहिँ इस्टिमेट गरेको छ 2005 डाटा हेर्दाखेरि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि टोटल एग्रिकल्चर प्रोडक्सनको भ्यालुको चाहिँ 9.5% भ्यालु हो होइन टोटल एग्रिकल्चर प्रोडक्सनको भ्यालुको त्यो वर्षको है 2005 एग्रिकल्चर प्रोडक्सनको टोटल भ्यालुको चाहिँ 9.5% अथवा 210 billion डलर चाहिँ कन्ट्रिब्युसन चाहिँ त्यो रोल यसकै पोलिनेटरको रोल हेर्दाखेरि चाहिँ है बेनिफिसियल रोल हेर्दाखेरि हामीलाई होइन र क्रपहरू हाम्रो यो लगभग एराउन्ड 115 चाहिँ हाम्रो कल्टिभेसन गर्ने खालको क्रप स्पिसिसहरू छ त्यो 115 क्रप स्पिसिसहरूमध्ये 71 अथवा 71 क्रपहरू चाहिँ कोरिनेसन चाहिँ बीले गर्न सक्छ क्या त्यो क्रपहरूमा चाहिँ है त्यतातिर एउटा स्कोप अथवा त्यो रोल देखिएको छ बीहरूको होइन आउट अफ टोटल 115 क्रप स्पिसिस चाहिँ 71 अथवा 71 क्रप स्पिसिसलाई चाहिँ बीले नै कोरिनेसन गर्नुपर्छ बीलाई हामीले इफिसियन्ट पोलिनेटर भनेर मान्छौँ बी भन्ने बित्तिकै एपिसजेनसको होइन एपिसजेनसकोलाई हामी बी भन्छौँ नन एपिसजेनसको अरू पोलिनेटरहरू हुन्छ हामी जस्तै बम्बल बी कार्पेन्टर बी यिनीहरूको पनि इन्डस्ट्रियल एक्सप्लोइटेसन अथवा पोलिनेसनमा रोल हुन्छ है त्यो कतिपय बम्बल पोलिनेटरको लागि कुकुर बीटहरूमा मोस्टली बम्बल बीहरू बेच्ने किनेर चाहिँ ग्रिन हाउसभित्र चाहिँ बम्बल बीहरू रिलिज गर्ने चलन पनि छ त्यो होइन अथवा अरू नन हाइमिनेक्टरन फ्लाइहरूले होइन क्विबिलहरूले वाफ्स अथवा हाइमिनेक्टरन वाफ्सहरू बटरफ्लाई मथहरूले पनि पोलिनेसनमा चाहिँ के गरेर कन्ट्रिब्युट गरिराखेको हुन्छ है
अनि यो डिफरेंट यहाँ एक्जामपलहरु छ डिफरेंट डिस्टर्ब्सको यो पोलिनेटर्सहरुको युजबाट चाहिँ क्रप प्रोडक्शनमा चाहिँ इन्क्रीज ल्याउन सकिने खालको रिजल्टहरु देखेका छ डिफरेंट एक्सपेरिमेन्टमा चाहिँ है जस्तै एप्पलको केसमा चाहिँ के गरेछ त भन्दाखेरि पोलिनेटर्सहरु युज गर्दाखेरि अथवा हनीबी है यसमा मोस्ट सबैमा हनीबीहरु युज भएको छ हनीबीको पोलिनेसन गराउँदाखेरि चाहिँ फ्रुट सेटिङमा चाहिँ 10% चाहिँ इन्क्रिज भएको हुन्छ होइन जस्तै फ्रुट वेटमा चाहिँ यो जस्तै फ्रुटहरूमा है यो सब फ्रुटहरूमा र यो भेजिटेबलहरूमा अथवा अरू प्लान्टहरू क्रपहरूमा यस्तो खालको रिजल्टहरू फ्रुट चाहिँ इन्क्रिज भएको छ एप्पलमा होइन 33% चाहिँ फ्रुट वेट इन्क्रिज भएको छ होइन फ्रुट साइज चाहिँ 15% टेन पर्सेन्टले इन्क्रिज भएको छ फ्रुट साइजहरू है यो चाहिँ इक्जाम्पलहरू छ कि जस्तै डिफ्रेन्ट जस्तै स्ट्रबेरीमा त अन्त 112%ले चाहिँ के भएको छ फ्रुट सेट चाहिँ इन्क्रिज भएको छ है फ्रुट वेटको कुरा गर्नु पऱ्यो भने 48%ले चाहिँ फ्रुट वेट चाहिँ इन्क्रिज भएको छ है र यो यो इक्जाम्पलहरू छ यो म टेबलहरू चाहिँ तिमीहरूलाई सायद नोटमा पनि छ होला अथवा म तिमीहरूलाई प्रोभाइड गर्छु है यो चाहिँ एभाइलेबल गराउँला तिमीहरूलाई अहिले यसमा धेरै जानु पऱ्यो इक्जाम्पलहरू है जस्तै यो क्रपहरूमा पनि छ डिफ्रेन्ट क्रपहरूमा जस्तै क्याबेजमा चाहिँ 28%ले चाहिँ पट सेटिङ इन्क्रिज भएको होइन अथवा मस्टार्डमै हेर्ने हो भने पनि 11%ले चाहिँ पट सेटिङ इन्क्रिज भएको छ होइन सिड सेटिङमा चाहिँ 14%ले इन्क्रिज भएको छ है 17%ले चाहिँ सिड वेटमा चाहिँ इन्क्रिज भएको देखिएको छ क्याबेजमा 40%ले चाहिँ सिड वेट इन्क्रिज भएको देखिएको छ यो रिजल्टहरू हेर्नु पर्दाखेरि एकदमै यो रिजल्टहरू हेऱ्यो भने के क्लियर हुन्छ त भन्दाखेरि यो पोलिनेटर्सको रोल चाहिँ बेनिफिसियल रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यिनीहरूलाई चाहिँ इन्डस्ट्रियल स्केलमा चाहिँ युटिलाइज गर्नुपर्ने हो तर यो पोलिनेटरको रोल चाहिँ अलिकति छायामा परेको जस्तो छ कि यो पोलिनेटरको रोल चाहिँ अरू धेरै कुरामा चाहिँ युटिलाइजेसन गर्ने गरेर इल्ड बढाउने कुराहरूमा धेरैमा रिसर्च भएको छ त्यतातिर फोकस भइरहेको छ होइन न्युट्रिएन्ट म्यानेजमेन्ट वाटर म्यानेजमेन्टको कुराहरू अथवा नयाँ आइलिङ भेराइटीहरू डेभलप गर्ने तर यो पोलिनेटरहरू युज गरेर इल्ड बढाउने कुराहरूमा चाहिँ त्यति धेरै अझ युटिलाइज भएको छैन रोलहरू चाहिँ यसको प्रुभ हुन आउँदै पनि त्यसपछि अर्को रोल छ यसको बेनिफिसियल रोल हेर्दाखेरि नेचुरल इन्जिनियरको रोल छ होइन अब नेचुरल इनिमीकै रोलको कुरा गर्ने हो भने नियरली चाहिँ यो नेचुरल पेस्ट कन्ट्रोल भन्छ नि नेचुरल पेस्ट कन्ट्रोल भनेको त बुझ्छ नि होइन नेचरले नै आफैले पेस्ट कन्ट्रोल गरिराखेको हुन्छ एउटा पपुलेसन चाहिँ मेन्टेन गरिराखेको हुन्छ नि होइन इन्सेक्टको पपुलेसन बढ्न पाउँदैन किन त भन्दाखेरि इन्सेक्टको डिफ्रेन्ट नेचुरल फ्याक्टरहरूले चाहिँ इन्सेक्टको पपुलेसन कन्ट्रोल गरिराखेको हुन्छ जस्तै जस्तो नेचुरल फ्याक्टरमा एउटा के हुन्छ नेचुरल इनिमी पनि हो नेचुरल फ्याक्टरहरू अथवा अरू थुप्रो नेचुरल फ्याक्टरहरू हुन्छ जस्तै इन्भाइरोमेन्ट अथवा वेदरका कुराहरू होला है त्यस्तै कम्पिटिसनका कुराहरू होला फुडको लागि कम्पिटिसनको कुराहरू होला होइन सेल्टरको लागि कम्पिटिसनको कुराहरू होला है अथवा अरू थुप्रो कुराहरू हुनसक्छ नेचुरल फ्याक्टरहरू हुनसक्छ नेचुरल क्लाइमेटिजहरू होला त्यो कुराहरूले चाहिँ के गरिरहेको हुन्छ इन्सेक्टको पपुलेसन चेक गरिरहेको हुन्छ र यो नेचुरल फ्याक्टरहरू मध्ये पनि 33% कन्ट्रिब्युसन चाहिँ यो नेचुरल कन्ट्रोलको नेचुरल पेस्ट कन्ट्रोलको 33% कन्ट्रोल के अरे कन्ट्रिब्युसन कसले गरिरहेको छ भन्दाखेरि नेचुरल इनिमिजहरूले गरिरहेको छ 33% कन्ट्रिब्युसन नेचुरल इनिमिजहरूले मात्रै गरिरहेको छ क्या यो कल्टिभेटेड सिस्टमहरूमै हेर्ने हो हाम्रै क्रप कल्टिभेटेड सिस्टमहरूमा चाहिँ नेचुरल कन्ट्रोल पेस्ट कन्ट्रोलको चाहिँ 33% कन्ट्रिब्युसन त्यसको चाहिँ नेचुरल इनिमीहरूको छ है र त्यसपछि कतिपय हामीले कल्टिभेटेड कन्डिसनमा पनि कतिपय केसहरूमा हामीले कन्ट्रोल गर्नु परिरहेको छैन नि त नेचुरले कन्ट्रोल गरिरहेको छ त्यो नेचरले गर्ने कन्ट्रोलको पनि 33% चाहिँ के छ रेस्पोन्सिबल चाहिँ नेचुरल इनिमी छ होइन र त्यसमा नेचुरल इनिमीहरूमा मोस्टली के छ त भन्दाखेरि प्रिडेटर र प्यारासिटेडहरू छ यसको बारेमा तिमीहरूले आइपिएममा पढिसकेको छ म धेरै जान्दिनँ यसको बारेमा प्रिडेटर र प्यारासिटेडहरूलाई हामीले तिनीहरूको रोल चाहिँ यो पेस्ट कन्ट्रोलमा चाहिँ छ त्यो कुराहरू तिमीहरूले अलरेडी नन छ है यो कुराहरूमा म धेरै डिस्कस गर्दिनँ प्रिडेटर र प्यारासिटेडको रोलहरूमा र हामीले यिनीहरूलाई चाहिँ अर्गुमेन्टिभ मेथडबाट अथवा क्लासिकल मेथडबाट हामीले हाम्रो उसमा चाहिँ कल्टिभेटेड फिल्डहरूमा एप्लाई गरेर पेस्ट कन्ट्रोल चाहिँ गर्न सक्छौँ है डिफ्रेन्ट ग्रुपहरू छ जस्तै नेचुरल इनिमीहरूको ग्रुपहरू पनि मोस्टली कहाँ कन्सन्ट्रेट छ प्यारासिटेडहरू गर्दाखेरि हाइमेनोप्टेरातिर कन्सन्ट्रेट छ होइन प्रिडेटरहरू हेर्ने भने पोलियोप्टेरातिर चाहिँ कन्सन्ट्रेट छ अथवा हेमिप्टेरातिर कन्सन्ट्रेट छ प्रिडेटरहरू हेर्दाखेरि यिनीहरूलाई चाहिँ इन्डस्ट्रियल स्केलमा यिनीहरूको राम्रो रोल भएको हुनाले एकदमै प्रोमिसिङ रोल छ पेस्ट कन्ट्रोलमा त्यही भएर इन्डस्ट्रियल स्केलमा चाहिँ यिनीहरूलाई पनि पेस्ट कन्ट्रोलको लागि युज गर्न सकिन्छ है
विट किलर को रूप में यूज कर सकता अथवा सोइल बिल्डर को रूप में यूज कर सकता इन्सेक्टर यो के छ त भन्दाखेरि जस्तै प्लान्टलाई पेस्टहरूले एट्याक गरे जस्तै विडलाई पनि इन्सेक्टहरूले एट्याक गर्छ होइन प्लान्टलाई एट्याक गर्ने इन्सेक्टहरूलाई हामी पेस्ट भन्छौँ हाम्रो लागि हार्मफुल भन्छौँ भने अब विडलाई एट्याक गर्ने इन्सेक्टहरू चाहिँ हाम्रो लागि बेनिफिसियल हुन्छ होइन किनभने हामीलाई त विड चाहिँ हाम्रो इनिमी हो नि त होइन त्यसलाई एट्याक गर्ने इन्सेक्टहरूलाई हाम्रो लागि बेनिफिसियल हुनसक्छ त्यस्तो खालको इन्सेक्टहरूको पनि युटिलाइजहरू के इन्सेक्टहरूको पनि हाम्रो विड म्यानेजमेन्टमा चाहिँ तिनीहरूको रोल देखिन्छ है डिफ्रेन्ट इन्सेक्टहरूको विड म्यानेजमेन्टमा चाहिँ रोल चाहिँ देखिन सकिन्छ हामीले है जस्तै टेबलमा देखाएको छ टेबलमा देखाएको छ होइन इक्जाम्पलहरू छ त्यो विडहरू डिफ्रेन्ट विडहरू छ होइन प्रिक्ली पियर कङ्ग्रेस ग्रासहरू ल्यान्टेना विड होइन साइम विड वाटर फन्ड यिनीहरूको म्यानेजमेन्टको लागि अहिलेसम्म बायोलोजिकल कन्ट्रोल एजेन्टको रूपमा अथवा विड कन्ट्रोल एजेन्टको रूपमा चाहिँ इन्सेक्टहरू युज भएको छ डिफ्रेन्ट इन्सेक्टहरू है डिफ्रेन्ट इन्सेक्टहरू चाहिँ अहिलेसम्म युज भइसकेको छ है जस्तै ओपिमिया ल्यान्टेली भन्ने चाहिँ ल्यान्टेना विडको रूप यो के हो म्याने यो ओपिमिया भन्ने चाहिँ यो मिज यो ल्यान्टेनामा क्यामेरा ल्यान्टेनामा चाहिँ के गर्छ त भन्दाखेरि ल्यान्टेना क्यामेरामा यसले टनेलहरू बनाउँछ अथवा यो यिनीहरूको लिफ माइनहरू होइन ल्यान्टेनाको चाहिँ लिफ माइनहरू है ओपिमिया चाहिँ है जस्तै यो जाइगोग्रामा है जाइगोग्रामा चाहिँ यो कङ्ग्रेस ग्रास अथवा क्यारोट युज भन्छ त्यसको म्यानेजमेन्टको लागि युज हुन्छ जाइगोग्रामा होइन यो कमर्सियली पनि कतिपय ठाउँमा एक्सप्लोटेड भइसकेको छ यो यो इन्सेक्टहरू छ है यो अरू इक्जाम्पलहरू पनि म एभाइलेबल गराउँछु यो टेबल चाहिँ म धेरै इक्जाम्पलहरू अनि इन्भाइरोमेन्टल इन्डिकेटर्सको रूपमा पनि इन्सेक्टहरूको बेनिफिसियल रोल चाहिँ हामीले भेट्न सक्छौँ कि है इन्भाइरोमेन्टल इन्डिकेटर्स भन्ने बित्तिकै इन्भाइरोमेन्टमा आउने चेन्जहरू भनेर बुझ्छ अथवा इन्भाइरोमेन्टमा हुने पोल्युसनहरू डिफ्रेन्ट पोल्युसनहरूको इन्डिकेटरको रूपमा पनि इन्सेक्टहरूलाई युज गर्न सकिन्छ हामीले किन त भन्दाखेरि इन्सेक्टहरू एकदमै सेन्सिटिभ हुन्छ है इन्सेक्टहरू चाहिँ चाहिँ यो इन्भाइरोमेन्टमा आउने चेन्ज अथवा इन्भाइरोमेन्टकोमा हुने पोल्युटेन्टहरू अथवा इन्भाइरोमेन्टमा हुने स्लाइड चेन्ज पनि एकदमै सानो चेन्ज पनि इन्सेक्टले चाहिँ डिटेक्ट गरेर त्यसलाई रेस्पोन्स एकदमै रेस्पोन्सिभ हुन्छ क्या इन्सेक्टहरू चाहिँ स्लाइड इन्भाइरोमेन्टमा आउने सानो चेन्जहरूसँग पनि एकदमै स्लाइड चेन्जहरूसँग पनि इन्सेक्टहरू चाहिँ रेस्पोन्सिभ हुने भएको हुनाले इन्सेक्टलाई पनि इन्भाइरोमेन्टल चेन्जको इन्डिकेटरको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ है जस्तै डिफ्रेन्ट रेस्पोन्सहरू देखाउन सक्छ जस्तै पपुलेसन इन्सेक्टको पपुलेसनका ले गर्दाखेरि होइन अथवा इन्सेक्टको डिफ्रेन्ट अरू बिहेभियरले गर्दाखेरि इन्सेक्टको प्रिजेन्स अथवा अब्सेन्सहरू हेरेर चाहिँ त्यो इन्भाइरोमेन्टमा पोल्युसन भएको छ कि भएको छैन होइन भनेर चाहिँ त्यो इन्भाइरोमेन्टल पोल्युसनको इन्डिकेटरको रूपमा चाहिँ इन्सेक्टलाई इन्सेक्टको पपुलेसनलाई अथवा तिनीहरू इन्सेक्टको बिहेभियरलाई चाहिँ हामीले मोनिटरिङ त्यो इन्भाइरोमेन्टल पोल्युसन अथवा पोल्युसन मोनिटरिङको लागि चाहिँ हामीले युज गर्न सक्छौँ है यहाँ इक्जाम्पलहरू छ डिफ्रेन्ट इक्जाम्पलहरू छ यो इन्भाइरोमेन्टल इन्डिकेटर्सहरूको जस्तै ड्रागन फ्लाई र ड्याम्सल फ्लाई ड्रागन फ्लाई र ड्याम्सल फ्लाईको यङ स्टेजहरू के हुन आउँछ वाटरमा हुन्छ र यिनीहरूको चाहिँ मोस्टली वाटर क्वालिटीसँग चाहिँ एकदमै सेन्सिटिभ हुन्छ है ड्रागन फ्लाई र ड्याम्सल फ्लाईहरू चाहिँ वाटर क्वालिटीसँग एकदमै सेन्सिटिभ हुन्छ त्यही भएर यिनीहरूलाई चाहिँ बायोलोजिकल वाटर क्वालिटी मोनिटरिङको लागि चाहिँ युज गरिन्छ है ड्रागन फ्लाई र ड्याम्सल फ्लाईहरूलाई चाहिँ बायोलोजिकल वाटर क्वालिटी मोनिटरिङमा चाहिँ युज गरिन्छ है त्यो बेला तिनीहरूको पपुलेसन अथवा तिनीहरूको प्रिजेन्सले चाहिँ छ कि छैन भनेर हेरेर चाहिँ बायोलोजिकल वाटर क्वालिटी मोनिटरिङ गरिन्छ होइन अनि त्यस्तै मेफ्लाईहरू यिनीहरू पनि वाटरमा हुन्छ र यिनीहरू अक्सिजन लेभलसँग चाहिँ वाटरमा हुने अक्सिजन लेभलसँग चाहिँ एकदमै सेन्सिटिभ हुन्छ मेफ्लाईहरू चाहिँ है वाटरमा हुने अक्सिजन लेभलसँग सेन्सिटिभ हुन्छ त्यही भएर यिनीहरूलाई चाहिँ अक्सिजन डिप्लिसनको इन्डिकेटरको रूपमा चाहिँ यो वाटरमा चाहिँ अक्सिजन डिप्लिसन अथवा रनिङ वाटरमा मोस्टली हुन्छ रनिङ वाटरमा हुने अक्सिजन डिप्लिसनको इन्डिकेटरको रूपमा चाहिँ मेफ्लाईहरूलाई युज गरिन्छ है क्याडिसफ्लाईहरू छ क्याडिसफ्लाईहरू चाहिँ वाटर पोल्युसनसँग सेन्सिटिभ हुन्छ है डिफ्रेन्ट टाइपको वाटर पोल्युसनहरूसँग सेन्सिटिभ हुन्छ त्यही भएर यिनीहरूलाई वाटर पोल्युसन मोनिटरिङमा चाहिँ युज गरिन्छ क्याडिसफ्लाईहरू है वाटर पोल्युसन मोनिटरिङमा चाहिँ युज गरिन्छ क्याडिसफ्लाईहरू है अनि स्टोन फ्लाईको लार्वाहरू छ स्टोन फ्लाईको लार्वाहरू पनि वाटरमा भेटिन्छ र यिनीहरूलाई पनि
यिनीहरू पनि यिनीहरू इस्टर्न फ्लाईको लार्भाहरू चाहिँ क्लिन वाटरमा मात्रै भेटिन्छ क्या, त्यही भएर यिनीहरूलाई पनि वाटर क्वालिटी मोनिटरिङको लागि युज गरिदिन्छ है, एकदमै क्लिन वाटरमा मात्रै भेटिने भएको हुनाले वाटर क्वालिटी मोनिटरिङको लागि चाहिँ यिनीहरूलाई युज गरिन्छ। जस्तै बगहरू वाटरमा पनि बगहरू पाइन्छ, टेराका डिफ्रेन्ट फ्यामिलीहरू चाहिँ वाटरमा बस्ने, जस्तै प्लेस्टोमान्जिटी होइन, अथवा यो नेफिडी फ्यामिलीका छन् यिनीहरू बगहरू होइन, ज्यान्ट वाटर बगहरू होइन, अथवा यो ती यिनीहरूलाई पनि के गरिन्छ त भन्दाखेरि वाटर क्वालिटी मेन्टेन अथवा वाटर क्वालिटीसँग सेन्सिटिभ हुन्छ यिनीहरू होइन, यिनीहरूको प्रेजेन्स पनि हेरिन्छ वाटर क्वालिटी मोनिटरिङको लागि है। र बिटल्सहरू छ सोइलमा पनि, कतिपय बिटलहरू हुन्छ सोइलमा इनहेबिट गर्ने खालको बिटलहरू हुन्छ, तिनीहरू चाहिँ यो सोइलमा प्रेजेन्ट हुने ओइल अथवा सोइलमा प्रेजेन्ट हुने सल्फर ओइल होइन, इन्सेक्टिसाइड्सहरू कार्बन डाइअक्साइडहरूसँग चाहिँ सेन्सिटिभ हुन्छ होइन, सोइलमा पाउने बिटल्सहरू अथवा त्यो इन्सेक्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो सल्फर कार्बन डाइअक्साइड होइन अनि ओइल अनि इन्सेक्टिसाइड्सहरूसँग चाहिँ सेन्सिटिभ हुन्छ, तिनीहरूको प्रेजेन्स भयो भने चाहिँ सोइल बिटलहरू एबन्डेन्ट नहुन सक्छ है। त्यसले गर्दाखेरि सोइल पोलिप्टेरन्सहरूलाई अथवा सोइलमा हुने बिटल्सहरूलाई चाहिँ हामी यो पोल्युसन सोइल पोल्युसनको लागि यो सल्फरबाट हुने कार्बन डाइअक्साइडबाट अथवा इन्सेक्टिसाइड्सबाट हुने सोइल पोल्युसन मोनिटरिङको लागि चाहिँ हामीले युज गर्छौँ है। अनि त्यस्तै कोलम्बियन छ, यो कोलम्बियन भन्ने अरू भनेको स्प्रिङटेल्सहरू होइन, कोलम्बियन होइन, यो स्प्रिङटेल्सहरू पनि हामीले मोस्टली के छ त भन्दाखेरि यो हेभी मेटल्सहरूसँग सेन्सिटिभ हुन्छ क्या यिनीहरू, र पेस्टिसाइड अनि सोइल एसिडिक एसिडिक कन्डिसनसँग पनि सेन्सिटिभ हुन्छ होइन, यिनीहरू एसिडिक कन्डिसनसँग अनि पेस्टिसाइडसँग र हेभी मेटलसँग सेन्सिटिभ हुने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले हेभी मेटल पेस्टिसाइड र सोइल एसिडिफिकेसनको इन्डिकेटरको रूपमा चाहिँ युज गर्छ है। जस्तै हेभी मेटलहरू सोइलमा छ कि छैन होइन, पेस्टिसाइडहरू छ कि छैन, सोइल एसिडिफिकेसन छ कि छैन भन्ने इन्डिकेटरको रूपमा चाहिँ हामीले कोलम्बियनहरूलाई चाहिँ युज गर्छौँ होइन। एन्टहरू चाहिँ ह्युमन इम्प्याक्टसँग चाहिँ सेन्सिटिभ हुन्छ होइन, ह्युमन इन्टरफेरेन्स भएको ठाउँहरूमा ह्युमनको आवाज आवत हुने ठाउँहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि एन्टहरू धेरै पाउँदैन भन्छ, धेरै पपुलेसनमा पाउँदैन होइन, त्यही भएर एन्टको बिहेभियरहरू हेरेर चाहिँ हामीले त्यो रिजनमा चाहिँ ह्युमन इन्टरफेरेन्स चाहिँ भएको छ कि छैन भनेर चाहिँ हामीले मोनिटरिङ गर्न सकिन्छ। है अनि त्यस्तै गरेर हनीबीहरू, हनीबीहरूको कुरा गर्नु पर्दाखेरि हनीबीहरू पनि यो हेभी मेटल्सहरू र टक्सिक मलिकुल्सहरूसँग चाहिँ सेन्सिटिभ हुन्छ, हेभी मेटल्स र टक्सिक मलिकुल्सहरूसँग चाहिँ सेन्सिटिभ हुने भएको हुनाले यिनीहरूलाई चाहिँ त्यो इन्डिकेटर्सको रूपमा लिन्छ है, हेभी मेटल्सहरूको अथवा टक्सिक मलिकुल्स, त्यस्तै गरेर इन्सेक्टिसाइड अथवा पेस्टिसाइडहरूको चाहिँ युज भएको छ कि छैन त्यो कुराहरू मोनिटरिङ गर्नलाई चाहिँ हनीबीलाई चाहिँ इन्डिकेटरको रूपमा लिने गरिन्छ है। बटरफ्लाईहरू पनि अलिकति हेभी मेटल्सहरू मोस्टली इन्डस्ट्रियल एरियामा चाहिँ यो बटरफ्लाईहरूलाई चाहिँ इन्डिकेटरको रूपमा लिन्छ है, यो बटरफ्लाईहरूलाई चाहिँ यो कार्बन डाइअक्साइड र हेभी मेटल्सले गर्ने पोल्युसन होइन इन्डस्ट्रियल एरियाको वरिपरि चाहिँ यदि बटरफ्लाईको प्रेजेन्स छैन भने हामीले के बुझ्नुपर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ कार्बन डाइअक्साइड र हेभी मेटल्सको चाहिँ पोल्युसन छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ त्यो यो कार्बन डाइअक्साइड र हेभी मेटल्सको पोल्युसनको मोनिटरिङको लागि चाहिँ बटरफ्लाईलाई युज गर्ने गर्छ इन्डस्ट्रियल एरियाजको वरिपरि चाहिँ मोस्टली होइन। अनि फुडको अथवा मेडिसिनको फर्ममा पनि इन्सेक्टहरू युज हुन्छ, जस्तै फुडको कुरा मैले अघि पनि गरिसकेँ होइन, इन्सेक्ट एज अ फुडको रोल पनि छ, बेनिफिसियल रोल पनि छ इन्सेक्टहरूको एकदमै धेरै छ, 500 के अरे 5000 स्पिसिसहरू अझै अहिलेसम्म एक्सप्लोइटेड छ इन्सेक्ट चाहिँ फुडको रूपमा, र पोटेन्सियलिटी पनि त्यतिकै राम्रो छ फुडको चाहिँ इन्सेक्टको रोल चाहिँ होइन, अनि प्रोटिन सोर्सको रूपमा चाहिँ एकदमै राम्रो रोल छ अब इन्सेक्टको चाहिँ है। त्यो कुराहरू अघि डिस्कसनमा आइसकेको कुराहरू म अथवा थर्ड सेममा पनि हामीले त्यसको बारेमा एकदम डिटेलमा पढाएको छ होइन, त्यो म त्यतातिर गइनँ अहिले। र मेडिसिनमा पनि यिनीहरूको इन्सेक्टको रोल चाहिँ देखिन्छ क्या है, जस्तै अहिलेसम्म आइडेन्टिफाई भइसकेको इन्सेक्टको मेडिसिनमा भएको रोलहरूको यहाँ इक्जाम्पलहरू छ होइन, जस्तै म्यागटहरूलाई चाहिँ हामीले अथवा म्यागट भन्ने बित्तिकै औँसाहरू होइन, अथवा त्यो म्यागटहरूलाई हामीले वाउन्ड हिलिङमा चाहिँ युज गरेको भेटिन्छ है, जस्तो डिफ्रेन्ट टिप वाउन्डहरू चाहिँ हिलिङ गर्नलाई चाहिँ म्यागटहरू त्यहाँ राखिदिने होइन, म्यागोटहरूलाई चाहिँ वाउन्डमा फिट गरायो भने त्यहाँ वरिपरि छिटो इन्फेक्सन फैलिनु नदिने अथवा छिटो वाउन्ड हिलिङ भेटिन्छ,
जस्तै हनीलाई होइन यो इन्सेक्ट प्रडक्टको हनी भनेको यिनीहरूलाई पनि हनीलाई पनि अनडिलिङमा होइन स्किन डिजिजहरूको क्योरको लागि अथवा डिफ्रेन्ट इन्फेक्सनको चाहिँ क्योरको लागि युज गरेको भेटिन्छ है. रोयल जेली छ होइन, रोयल जेली भनेको पनि हनीबीको प्रडक्ट हो है. यो जस्तै यङ लार्वाहरूलाई हनीबीको यङ लार्वाहरू र क्विनलाई चाहिँ फिड गराउने एउटा वर्करहरूले खुवाउने एउटा सब्सटान्स हो रोयल जेली है. त्यसको बारेमा पछि पनि हामी पढ्छौँ. त्यो रोयल जेलीलाई चाहिँ पनि मेडिसिनको रूपमा चाहिँ युज हुन्छ. जस्तै पोस्ट मेनोरियल सिम्टम क्योर गर्नलाई चाहिँ रोयल जेलीहरू चाहिँ युज हुने गर्छ. जस्तै यस्तै खालको क्याप्सुल फर्ममा चाहिँ रोयल जेलीहरू एभाइलेबल हुन्छ बजारमा चाहिँ मेडिसिनको रूपमा चाहिँ है. अनि त्यसपछि बीको अथवा बिन होइन, यो बी हो, बी अथवा एन्ट भेनमहरू होइन, बी अथवा एन्टले रिलिज गर्ने भेनम अथवा बिस हुन्छ नि, त्यो स्टिङ गरिसकेपछि भेनम छोड्छ, त्यो भेनमहरूको पनि यो जस्तै जोइन्टकोमा हुने पेनहरू चाहिँ क्योर गर्नलाई चाहिँ युज हुन्छ. र कमर्सियल फर्ममा पनि बी भेनमहरू चाहिँ यसरी क्याप्सुल फर्ममा चाहिँ एभाइलेबल, मेडिसिनको रूपमा चाहिँ एभाइलेबल गराएको हुन्छ है. जस्तै हाम्रो ट्रेडिसनल मेडिसिनको कुरा गर्ने हो भने पनि त्यो बाथ भएको ठाउँमा, बाथ रोग लागेको ठाउँमा चाहिँ के गर्ने भने यो हनीबीले टोकायो भने चाहिँ सन्चो हुन्छ भन्ने एउटा भ्यालु छ होइन. त्यो जस्तै जोइन्ट अथवा पेनहरू चाहिँ यसले निको गराउँछ भन्छ है. अथवा पोर्पालिस भन्ने पनि अर्को हनीबीको प्रडक्ट हो, यो यहाँ आएछ पोर्पालिस चाहिँ तल्लो रोगमा जानुपर्ने. पोर्पालिस पनि डिफ्रेन्ट इन्फेक्सनमा चाहिँ युज हुन्छ. जस्तै पोर्पालिस भनेको तिमीहरूले मौरीको घारमा हेरेको छौ भने यो आर्टिफिसियल बनाएको घारहरूमा दुइटा फ्रेमहरू टालेर बसेको हुन्छ होइन, त्यो बिचमा चाहिँ एउटा चप्किने खालको बम जस्तो सब्सटान्सहरू हुन्छ, त्यसलाई हामी पोर्पालिस भन्छ है. त्यो पोर्पालिसलाई पनि हामी कमर्सियल फर्ममा मेडिसिनको रूपमा चाहिँ यसरी एभाइलेबल गराएको हुन्छ है. जस्तै इन्फेक्सन, डिफ्रेन्ट टाइप अफ इन्फेक्सन क्योर गर्नलाई चाहिँ युज गरिन्छ यो पोर्पालिसहरू है. अर्को यो इन्सेक्ट प्रडक्ट जस्तै क्यान्थ्राडिन भन्ने क्यान्थ्राडिन भन्ने प्रोडक्ट छ, यो चाहिँ ब्लिस्टर बिटलले चाहिँ आफ्नो डिफेन्सिभ पर्पजको लागि रिलिज गर्छ क्यान्थ्राडिन चाहिँ है. त्यो चाहिँ अथवा इरिटेटिङ सब्सटान्सको रूपमा चाहिँ उसले क्यान्थ्राडिन चाहिँ रिलिज गर्छ त्यो ब्लिस्टर बिटलहरूले है, मेलोडी फ्यामिलीको होइन त्यो ब्लिस्टर बिटल होइन, तिनीहरूले चाहिँ रिलिज गर्छ. त्यो पनि के छ, स्किन डिजिज क्योरको लागि चाहिँ युज गर्न सकिन्छ हामीले. डिफ्रेन्ट टाइपको स्किन डिजिजहरू क्योर गर्नलाई चाहिँ युज गर्न सकिन्छ होइन. जस्तै यो क्यान्थ्राडिन भनेर यसरी कमर्सियली चाहिँ मेडिसिनको रूपमा बजारमा एभाइलेबल गराइसक्यो. यो चाहिँ एक्सप्लोइटेड भएको मेडिसिनल भ्यालुहरू चाहिँ भयो, यो इन्सेक्टको चाहिँ मेडिसिनल रोलहरू देखिएको अहिलेसम्म एक्सप्लोइट भएको अनएक्सप्लोइटेड अथवा अनआइडेन्टिफाइड स्टडी नै नभएको त अरू पनि कति छ अरू डिफेन्सिभ केमिकलहरू अथवा इन्सेक्टले सेक्रेट गर्ने एन्टिबायोटिक केमिकल्सहरू, त्यो कुराहरू चाहिँ हामीले चाहिँ एक्सप्लोइट गर्न चाहिँ सकेको छ है. अरू अनि अर्को रोल भनेको एस्थेटिक भ्यालुको रोल पनि छ यसको इन्सेक्टहरू है. यो इन्सेक्टले चाहिँ एस्थेटिक भ्यालु अथवा डेकोरेसनमा अथवा डिफ्रेन्ट इन्से यो हामीले इन्डस्ट्रियल स्केलमै इन्सेक्टलाई चाहिँ हामीले एस्थेटिक भ्यालुको रोल पनि भेट्न सक्छौँ कि इन्सेक्टमा. जस्तै यो युटिलाइज भइसकेको कुराहरू गर्नुपर्दाखेरि बटरफ्लाईहरू, डिफ्रेन्ट बटरफ्लाई पार्कहरू चाहिँ इस्टाब्लिस भएको छ होइन, वर्ल्ड वाइड डिफ्रेन्ट ठाउँहरूमा लोकेसनमा हेर्ने हो भने बटरफ्लाई पार्कहरू चाहिँ बटरफ्लाईलाई इन्डस्ट्रियल स्केलमा चाहिँ रियर गरेर चाहिँ त्यो बटरफ्लाई पार्कहरू क्रिएट गरेर त्यो ठाउँहरूमा चाहिँ टुरिज्महरू अथवा मान्छेहरूलाई एट्र्याक्ट गर्ने एउटा माध्यम पनि भएको छ इन्सेक्ट भनेको है. यसको बेनिफिसियल रोल हेर्नु पर्दाखेरि इन्सेक्ट है. जस्तै हाम्रो देशमा त त्यति मैले थाहा पाएको छैन, इन्डियामा चाहिँ थुप्रो नजिकै के छ त भन्दाखेरि बटरफ्लाई पार्कहरू छ है. जस्तै बेङ्गलोरमा होइन, सिमलाको बटरफ्लाई पार्कहरू भन्छ होइन, पुणेमा होइन, त्यो ठाउँ चण्डीगढ होइन, त्यो डिफ्रेन्ट ठाउँहरूमा चाहिँ बटरफ्लाई पार्कहरू चाहिँ इस्टाब्लिस गरिसकेको छ है. त्यो चाहिँ इन्सेक्टको रोलहरू भयो, बेनिफिसियल रोलहरू भन्नु मन छ. आज यति नै गर्छौँ होला है. केही छ क्वेशनहरू? छैन सर, खासै.